कन्भर्सन अफ ट्रिगोनोमेट्रिक रेशियोज टपिकको सेकेन्ड भिडियोमा हार्दिक स्वागत छ। हामी आजको भिडियोमा कन्भर्सन अफ ट्रिगोनोमेट्रिक रेशियोज टपिकका केही क्वेशन्सहरु सल्भ गर्नेछौं र केही क्वेशन्सहरु प्रुभ गर्नेछौं। ओके, लेट्स गेट स्टार्ट। फर्स्ट one question, if theta is an acute angle, sin theta is 3/5, find the value of 5 times cos theta plus 4 times tan theta भन्छ। थीटा एक्यूट एंगल दिया छ। एक्यूट एंगल भने चाहिँ थीटा को भ्यालु 90 भन्दा सानो हो है भने। मेजरमेन्ट अफ एंगल थीटा इज लेस देन 90 डिग्री हो रे। अनि sin थीटा इक्वल्स टु 3/5 दिया छ। ट्रिगोनोमेट्रिक रेशियो अफ sin थीटा इज p/h. Value of p is 3 and h is 5. This is given in a right angle triangle. If perpendicular and hypotenuse is given, we can find base by using Pythagoras theorem, which is h square equals to p square plus b square. Value of h is 5. 5 square equals to value of p is 3 square plus b square. 5 square is 25. 3 square 9 हुन्छ। यसलाई चाहिँ LHS मा लाग्यो भने -9 equals to b square. Then 25 minus 9 is 16 equals to b square. Then value of b is 4. है, त्यसो भए perpendicular 3, hypotenuse 5 र base चाहिँ 4। ल अब हामीले फाइन्ड आउट गर्नुपर्ने 5 cos थीटा plus 4 tan थीटा हो। 5 cos थीटा plus 4 tan थीटा 5 times trigonometric ratio of cos theta is b by h. Value of b is 4, h is 5 plus 4 times tan theta. Trigonometric ratio of tan theta is p by b. Value of p is 3, b is 4, 3/4. यहाँ 5 cancel out, यहाँ 4 cancel out. त्यसपछि 4 plus 3, 4 plus 3 is 7. This is the value of 5 cos theta plus 4 tan theta. ल क्वेशन नंबर 2, if cos theta divided by tan theta times sin theta equals to 16, then prove that sec theta equals to square root 17/4. हामीलाई कन्डिसन चाहिँ यस्तो दिया छ, प्रुभ गर्नुपर्ने यो छ है त। गिवन कन्डिसन लेखे मैले cos theta divided by tan theta times sin theta equals to 16. यहाँ हामीले प्रुभ गर्नुपर्ने चाहिँ sec theta equals to समथिङ छ भने यताको टर्मलाई यहाँको टर्मलाई चाहिँ sec तिर लैजाने हो, अथवा sec र tan को त रिलेसन हुन्छ नि। यहाँको टर्मलाई tan को फर्ममा लग्यो भने sec को फर्ममा लग्न सजिलो हुन्छ। मैले यहाँनिर के गरेको छु भने 1 डिवाइड बाइ tan थीटा टाइम्स sin थीटा जहाँको चाहिँ cos थीटा चाहिँ डिनोमिनेटरमा ल्याइदिएको छु। ल अफ रेसिप्रोकल जस्तो a डिवाइड बाइ b छ भने यसलाई यस्तो लेख्न मिल्छ 1 डिवाइड बाइ b डिवाइड बाइ a। यसलाई रेसिप्रोकल गर्यो भने a फेरि कहाँ गइन्छ, माथि गइन्छ। a/b लाई चाहिँ 1/b/a लेख्न सकिन्छ। त्यस्तै cos थीटालाई चाहिँ sin थीटाको मुनि लगे। अब यहाँनिर यसको फाइदा है त, जस्तो sin थीटा/cos थीटा भने चाहिँ tan थीटा हो। tan थीटा टाइम्स tan थीटा इज tan स्क्वायर थीटा। 1/tan स्क्वायर थीटा इक्वल्स टु 16। अब त्यस्तै 1/tan स्क्वायर थीटा इक्वल्स टु 16 छ। यसलाई के गरे भने यो tan स्क्वायर थीटा न्युमिनेटरमा लगे, 1 लाई डिनोमिनेटरमा। त्यसो भए यो 16 चाहिँ न्युमिनेटरमा छ, डिनोमिनेटरमा जान्छ। जस्तो a/b इक्वल्स टु 3/4 छ भने b/a इक्वल्स टु 4/3 पनि हुन्छ। त्यस्तै गरी मैले tan स्क्वायर थीटा डिनोमिनेटरमा थियो, न्युमिनेटरमा गयो, डिवाइड बाइ 1 इक्वल्स टु 16 न्युमिनेटरमा थियो, डिनोमिनेटरमा गयो, 1/16 भयो। अनि tan स्क्वायर थीटा इन टर्म्स अफ sec थीटा इज sec स्क्वायर थीटा -1, 1 प्लस tan स्क्वायर थीटा sec स्क्वायर थीटा हुन्छ के रे। अनि tan स्क्वायर थीटा इक्वल्स टु sec स्क्वायर थीटा -1। किन sec तिर लग्ने, हामीलाई प्रुभ गर्ने चाहिँ sec थीटाकै भ्यालु छ। उसो भए sec स्क्वायर थीटा -1 इक्वल्स टु 1/16। अनि sec स्क्वायर थीटा इक्वल्स टु 1/16 प्लस 1। यहाँनिर चाहिँ एडिसन अफ फ्र्याक्सन गर्यो भने 1 प्लस 16 डिवाइड बाइ 16 आउँछ, 17/16 इक्वल्स टु sec स्क्वायर थीटा। देन sec थीटा इक्वल्स टु स्क्वायर रुट 17/16 आउँछ, 16 इज स्क्वायर अफ 4, बाहिर 4 आउँछ, स्क्वायर रुट 17 जहाँको तै यो चाहिँ sec थीटाको भ्यालु हो, प्रुभ। ल क्वेशन नंबर 3, if sin theta equals to 4 plus cos theta, then find the value of tan theta भन्छ। यस्तो कन्डिसन दिया छ, हामीलाई चाहिँ tan थीटा को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। अब के गर्नुपर्छ भने यस्तो बेला ट्रिक्स लाउने, हामीलाई चाहिँ यताका टर्महरुलाई चाहिँ tan तिर लैजान ट्राई गर्ने हो। जस्तो sin लाई केले डिवाइड गर्यो भने 10 मा जान्छ, cos ले डिवाइड गर्यो भने 10 मा जान्छ। यहाँनिर cos थीटा डिवाइड बाइ cos थीटा हुन्छ, cos चाहिँ क्यान्सल आउट हुन्छ।
त्यसो भए यो गिभन कन्डिसनलाई चाहिँ हामी कस्टले डिभाइड गर्छौं बोथ साइडमा। र मेन कुरो चाहिँ यहाँ जसको भ्यालु फाइन्ड आउट गर्ने भनेको छ त्यतैतिर लैजाने हो गिभन कन्डिसनलाई, है त। यहाँ साइन र कस्टलाई हामी 10 तिर लैजान्छौं, बल्ल 10 को भ्यालु फाइन्ड आउट हुन्छ। अब यहाँ गिभन कन्डिसन लेखेँ, डिभाइडिङ बोथ साइड बाइ cos थीटा गरे। किन cos थीटा गरे भने sin थीटा अपन cos थीटा यहाँनिर 10 हुन्छ, यहाँ cos चाहिँ गायब हुन्छ। त्यसो भए 8 टाइम्स sin थीटा अपन cos थीटा 10 थीटा इक्वल्स टु 4 डिभाइड बाइ cos थीटा प्लस cos थीटा अपन cos थीटा चाहिँ 1 भइहाल्छ। 8 10 थीटा इक्वल्स टु 4 टाइम्स 1 अपन cos थीटा भने sec थीटा हो प्लस 1। 8 10 थीटा माइनस 1, यो माइनस 1 लाई चाहिँ यता ल्याएँ, equals to 4 times sec theta in terms of 10 theta is 1 plus 10 square theta is sec square theta, 1 plus 10 square theta is sec square theta. This one sec theta is square root of 1 plus 10 square theta. यहाँ sec theta in terms of 10 theta लेखेँ मैले। अब यहाँनिर त स्क्वायर रुट आयो, कसरी गायब गर्ने त यसलाई? स्क्वायरिङ अन बोथ साइड गर्ने, किनभने स्क्वायर रुट यदि a आयो भने यसलाई चाहिँ यदि स्क्वायरिङ गर्यो भने यो a हुन्छ। त्यसपछि स्क्वायरिङ अन बोथ साइड गरियो, यहाँनिर चाहिँ 8 10 थीटा माइनस 1 को होल स्क्वायर इक्वल्स टु, यसलाई स्क्वायरिङ गर्यो भने 4 को स्क्वायर 16 भइगयो, अनि यो स्क्वायरले स्क्वायर रुट गायब गर्छ 1 प्लस 10 स्क्वायर थीटा। अनि यसलाई एक्सपान्ड बाइ युजिङ फर्मुला गरियो, a माइनस b को होल स्क्वायर, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। a स्क्वायर भने 8 10 थीटा को होल स्क्वायर हो 64 10 स्क्वायर थीटा माइनस 2ab 2 टाइम्स 8 10 थीटा टाइम्स 1 हो 16 10 थीटा प्लस b स्क्वायर भने 1 को स्क्वायर 1 हो, अनि 16 टाइम्स 1 16 16 टाइम्स 10 स्क्वायर थीटा 16 10 स्क्वायर थीटा। अब यो र यो चाहिँ लाइक टर्म हो, 64 10 स्क्वायर थीटा माइनस 16 10 स्क्वायर थीटा इज 48 10 स्क्वायर थीटा, यो टर्म एज इट इज। अनि 1 माइनस 16 इज माइनस 15 इक्वल्स टु 0। अब यो चाहिँ क्वाड्रेटिक इक्वेसन आयो, विच इज क्वाड्रेटिक इन 10 थीटा। हामी यसका सोलुसनहरु फाइन्ड आउट गर्नलाई यो ट्रिनोमियलका फ्याक्टर झिक्छौं पहिले, है। यहाँनिर चाहिँ 48 10 स्क्वायर थीटा माइनस 16 10 थीटा माइनस 15 इक्वल्स टु 0 छ। 48 टाइम्स 15 गर्यो भने 720 आउँछ, टाइम्स गर्दा 720, सम अथवा डिफरेन्स गर्दा 16 आउनु पर्यो, त्यो 36 टाइम्स 20 36 माइनस 20 हुन्छ। 36 टाइम्स 20 इज 720, 36 माइनस 20 इज 16 हुन्छ। अब 48 10 स्क्वायर थीटा माइनस 36 10 थीटा माइनस माइनस प्लस 20 10 थीटा माइनस 15 इक्वल्स टु 0। अब यिनी दुईवटाबाट कमन के आउँछ? 12 10 थीटा, यहाँ के बाँकी रहन्छ? 4 10 थीटा माइनस 3। अब यिनी दुईवटा टर्मबाट के कमन आउँछ? 5 कमन आउँछ, 4 10 थीटा माइनस 3 इक्वल्स टु 0। अब यसबाट र यसबाट कमन के आइरहेछ? 4 10 थीटा माइनस 3, अनि के बाँकी रहन्छ? 12 10 थीटा प्लस 5। अब दुईवटा नम्बरहरुको दुईवटा फ्र्याक्सनहरुको प्रोडक्ट 0 आयो भने कि यो इक्वल्स टु 0 हो कि यो इक्वल्स टु 0 हो, आइदर अर गर्छौं। त्यसो भए 4 10 थीटा माइनस 3 इक्वल्स टु 0, 4 10 थीटा इक्वल्स टु प्लस 3, 10 थीटा इक्वल्स टु 3/4। एउटा 10 थीटा को भ्यालु चाहिँ 3/4 आयो। त्यसो भए नेक्स्ट फ्याक्टर छ 12 10 थीटा प्लस 5 इक्वल्स टु 0, 12 10 थीटा इक्वल्स टु माइनस 5, 10 थीटा इक्वल्स टु माइनस 5/12। त्यसो भए 10 थीटा का भ्यालुहरु चाहिँ यस्ता रहेछ। ल क्वेशन नम्बर 4, if 10a plus sin a equals to p and 10a minus sin a equals to q, prove that p square minus q square equals to 4 times square root p times q भन्छ। गिवन कन्डिसन चाहिँ p equals to 10a plus sin a, q equals to 10a minus sin a। अब त्यसपछि LHS पार्ट लगे मैले, p square minus q square, p square value of p is 10a plus sin a whole square minus q is 10a minus sin a whole square। यसलाई एक्सपान्ड गर्छौं बाइ युजिङ फर्मुला a plus b को होल स्क्वायर, यसलाई एक्सपान्ड गर्छौं बाइ युजिङ फर्मुला a minus b को होल स्क्वायर, a स्क्वायर plus 2ab plus b स्क्वायर माइनस यो a स्क्वायर minus 2ab plus b स्क्वायर। अब यो टर्म एज इट इज लेखेँ, यो माइनस टर्मले पछाडीको टर्मलाई टाइम्स गर्दा माइनस 10 स्क्वायर a plus 2 10a sin a plus sin स्क्वायर a। त्यसपछि प्लस 10 स्क्वायर a माइनस 10 स्क्वायर a क्यान्सल आउट, प्लस sin स्क्वायर a माइनस sin स्क्वायर a क्यान्सल आउट। के बाँकी रह्यो? 2 10a टाइम्स sin a प्लस 2 10a टाइम्स sin a, यो चाहिँ 4 10a टाइम्स sin a।
अब हामीलाई आरएचएस चाहिँ कस्तो चाहिएको छ भने 4 टाइम्स स्क्वायर रुट पीक्यू। यहाँ त त्यस्तो केही पनि देखिएको छैन भने यसलाई फर्दर सिम्प्लिफाई गर्नुपर्छ। अनि एउटा कुरा थाहा पाउनु पर्यो के भने स्क्वायर रुट ए स्क्वायर भने ए हो। त्यसो भए ए लाई यस्तो पनि लेख्न मिल्दो रहेछ। उसो भए यदि 2 छ भने त्यसलाई चाहिँ स्क्वायर रुट 2 स्क्वायर पनि लेख्न मिल्दो रहेछ। साइन ए छ भने त्यसलाई स्क्वायर रुट साइन स्क्वायर ए पनि लेख्न मिल्छ है। यहाँनिर चाहिँ मैले ठ्याक्कै त्यही गरेँ। 4 टाइम्स स्क्वायर रुट 10a थियो नि, स्क्वायर रुट भित्र लगे 10 स्क्वायर ए बनाए। साइन ए लाई पनि स्क्वायर रुट भित्र लगे साइन स्क्वायर ए बनाए। 10 स्क्वायर ए इन टर्म्स अफ सेक ए चाहिँ सेक स्क्वायर ए माइनस 1 हुन्छ। साइन स्क्वायर ए इन टर्म्स अफ कस ए चाहिँ 1 माइनस कस स्क्वायर ए हुन्छ। अब सेक स्क्वायर ए ले 1 लाई टाइम्स गर्यो भने सेक स्क्वायर ए टाइम्स कस स्क्वायर ए चाहिँ 1 भइहाल्छ। दिज आर रेसिप्रोकल टु इच अदर है, यो 1 भइहाल्छ। अनि फेरि माइनस 1 टाइम्स 1 चाहिँ माइनस 1, माइनस माइनस प्लस 1 टाइम्स कस स्क्वायर ए चाहिँ कस स्क्वायर ए भइहाल्छ। अनि फेरि यो सेक स्क्वायर ए माइनस 1 भने त के हो 10 स्क्वायर ए हो। अनि यिनी दुईवटा टर्मबाट माइनस कमन लगे 1 माइनस कस स्क्वायर ए भयो। अब त्यस्तै 4 टाइम्स स्क्वायर रुट 10 स्क्वायर ए एज इट इज। अनि 1 माइनस कस स्क्वायर ए भने त के हो फेरि साइन स्क्वायर ए हो। यिनी दुईटा ए स्क्वायर माइनस बी स्क्वायर को फर्ममा छन्। ए प्लस बी ए माइनस बी 10a प्लस साइन ए 10a माइनस साइन ए। फेरि 10a प्लस साइन ए कसको भ्यालु हो p को भ्यालु हो। 10a माइनस साइन ए कसको भ्यालु हो q को भ्यालु हो। 4 टाइम्स स्क्वायर रुट p टाइम्स q। दिस इज आवर आरएचएस प्रुफ। यो चाहिँ अर्को मेथडले पनि प्रुभ गर्न सकिन्छ। जस्तो एलएचएस लग्ने यहाँसम्म पुग्ने, अब आरएचएस लग्ने फेरि यहीँसम्म पुग्ने, एलएचएस इक्वल्स टु आरएचएस भनेर यसरी पनि प्रुभ गर्न सकिन्छ है। ल क्वेशन नंबर 5, इफ sec theta plus tan theta equals to x, so that sin theta equals to x square minus 1 divided by x square plus 1। हामीसँग कन्डिसन यस्तो छ sec theta plus tan theta equals to x। हामीले sin theta को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। मतलब यताको टर्मलाई कसरी हुन्छ साइन तिर लैजाने है। अब यहाँ sec theta equals to 1 upon cos theta plus tan theta is sin theta upon cos theta equals to x। यहाँनिर एडिसन अफ फ्र्याक्सन गर्छौं। cos theta एलसीएम 1 plus sin theta equals to x। अब यहाँनिर हामीलाई x स्क्वायर को टर्म ल्याउनु छ भनेपछि हामी यो टर्मलाई स्क्वायरिङ अन बोथ साइड गर्छौं। 1 plus sin theta divided by cos theta को होल स्क्वायर equals to x स्क्वायर। अनि 1 plus sin theta को होल स्क्वायर डिवाइड बाइ cos स्क्वायर थीटा हुन्छ नि। cos स्क्वायर थीटा इन टर्म्स अफ sin थीटा इज 1 माइनस sin स्क्वायर थीटा। cos स्क्वायर थीटा चाहिँ 1 माइनस sin स्क्वायर थीटा। दिस इज इक्वल्स टु x स्क्वायर। अनि फेरि यो त a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ। 1 स्क्वायर माइनस sin स्क्वायर थीटा को फर्ममा छ। a प्लस b a माइनस b 1 प्लस sin थीटा 1 माइनस sin थीटा। अब यहाँ न्युमरेटरमा चाहिँ 1 प्लस sin थीटा दुईवटा छन्, एउटा 1 प्लस sin थीटा गायब। के बाँकी रहन्छ 1 प्लस sin थीटा डिवाइड बाइ 1 माइनस sin थीटा इक्वल्स टु x स्क्वायर। अब यहाँनिर क्रस मल्टिप्लिकेसन गर्यो भने 1 प्लस sin थीटा इक्वल्स टु x स्क्वायर टाइम्स 1 x स्क्वायर टाइम्स sin थीटा इज x स्क्वायर sin थीटा। अब sin थीटा वाला टर्मलाई एकतिर राख्छौं, यो टर्मलाई र यो टर्मलाई एकतिर राख्छौं। sin थीटा प्लस x स्क्वायर sin थीटा इक्वल्स टु x स्क्वायर 1 लाई चाहिँ राइट ह्यान्ड साइडमा लग्यो भने -1। त्यसपछि यसबाट के कमन आइराछ sin थीटा कमन आछ भने 1 प्लस x स्क्वायर टाइम्स sin थीटा इक्वल्स टु x स्क्वायर -1। भ्यालु अफ sin थीटा इज x स्क्वायर -1 डिवाइड बाइ x स्क्वायर प्लस 1। दिस इज प्रूफ। ल क्वेशन नंबर 6, इफ cos power 4a plus sin square a equals to 1, prove that tan power 4a plus tan square a equals to 1। यस्तो प्रुभ गर्नुपर्ने छ। गिवन कन्डिसन छ cos power 4a plus sin square a equals to 1। cos power 4a equals to 1 minus cos square a लेख्न सकिन्छ। 1 minus cos square a भने चाहिँ sin square a। त्यसो भए cos power 4a को भ्यालु चाहिँ के आयो sin square a फ्रम द गिवन कन्डिसन। अब यसको हामीले एलएचएस लग्छौं। 10 power 4a plus 10 square a। अनि 10 power 4a 10a is sin a upon cos a। त्यसो भए 10 power 4a is sin power 4a upon cos power 4a plus 10 square a is sin square a upon cos square a। अब त्यसपछि sin power 4a डिवाइड बाइ cos power 4a को भ्यालु कति हो sin square a है प्लस अनि फेरि sin square a को भ्यालु कति हो cos power 4a डिवाइड बाइ cos square a। अब यहाँनिर चाहिँ
sin पावर 4a डिवाइड बाई sin स्क्वायर a छ, दुईवटा sin a बाँकी रहे, sin स्क्वायर a प्लस फेरि cos पावर 4a डिवाइड बाई cos स्क्वायर a भनेपछि दुईवटा cos बाँकी रहे, cos स्क्वायर a, sin स्क्वायर a प्लस cos स्क्वायर a is 1. This is our RHS proved. ल क्वेशन नंबर 7, if 3 sin a plus 5 cos a equals to 5, so that 3 cos a minus 5 sin a equals to plus minus 3. यस्तो टाइपका क्वेशनहरु एक्सरसाइजमा एकदम धेरै छन् है, तर पनि म एउटा सल्भ गर्दै छु किनभने यो प्रोसेसले सबै क्वेशन इजिली सल्भ हुन्छ। अब यस्तो क्वेशनमा के गर्नुपर्छ भने गिभन कन्डिसनलाई लैजाने, स्क्वायरिङ अन बोथ साइड गर्ने है। त्यसपछि यहाँ के हुन्छ 3 sin a plus 5 cos a को होल स्क्वायर इक्वल्स टु 5 स्क्वायर, यहाँनिर a plus b को होल स्क्वायर को फर्ममा एक्सपान्ड गर्छौं हामी, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर, यहाँनिर a स्क्वायर भने 3 sin थीटा को होल स्क्वायर हुन्छ इक्वल्स टु 2ab, 2 टाइम्स 3 sin a टाइम्स 5 cos a, त्यो चाहिँ 30 sin a cos a हुन्छ, प्लस b स्क्वायर भने 5 cos a को होल स्क्वायर 25 cos स्क्वायर a, दिस इज 25। अब के गर्नुपर्छ भने मेन सम्झिने कुरा यही स्टेपमा छ। यहाँनिर के गर्ने, यहाँ sin स्क्वायर a छ नि, यहाँ cos स्क्वायर a छ, यिनीहरुलाई यो sin स्क्वायर a लाई इन टर्म्स अफ cos लैजाने, यो cos लाई चाहिँ इन टर्म्स अफ sin लैजाने। यो चाहिँ यस्ता क्वेशन सल्भ गर्ने टेक्निक हो है। sin स्क्वायर a लाई इन टर्म्स अफ cos a, cos स्क्वायर a लाई इन टर्म्स अफ sin a, अरु केही पनि नचलाउने है त। 9 ब्रैकेट 1 माइनस cos स्क्वायर a, यो बिचको एज इट इज 25 ब्रैकेट 1 माइनस sin स्क्वायर a, त्यसपछि 9 टाइम्स 1 9, 9 टाइम्स cos स्क्वायर a एज इट इज, यो एज इट इज 25 टाइम्स 1 25, 25 टाइम्स sin स्क्वायर a 25 sin स्क्वायर a इक्वल्स टु 25, त्यसपछि यो 25 र यो 25 क्यान्सल आउट हुन्छ, इक्वल साइन भन्दा एउटा चाहिँ राइट ह्यान्ड साइडमा छ, लेफ्ट ह्यान्ड साइडमा छ, सेम साइन भयो भने क्यान्सल आउट हुन्छ। अब यहाँनिर के गर्छु म, यो टर्मलाई सुरुमा लेखेँ, यो बिचको टर्मलाई अनि लेखेँ, अनि यो टर्मलाई लेखेँ, यो प्लस 9 छ नि राइट ह्यान्ड साइडमा माइनस 9 बनाएर पठाइदिएँ है त। अब यो तीनवटा टर्मबाट माइनस कमन लग्छु, माइनस कमन लिन्छु र भित्रको टर्मलाई चाहिँ पर्फेक्ट स्क्वायर बनाउँछु। माइनस कमन लग्यो भने यो प्लस हुन्छ, यो माइनस हुन्छ, यो प्लस हुन्छ है। अनि यो 9 cos स्क्वायर a भने चाहिँ 3 cos a को होल स्क्वायर माइनस 2ab, 2a भने चाहिँ 3 cos a, अब 3 2 जा 6, 5 जा 30, यहाँ त 30 पुर्याउनु छ, 5 जा 30 अनि यहाँको sin a, अनि यो प्लस यो चाहिँ 25 sin स्क्वायर a लाई चाहिँ के बनाउन मिल्छ 5 sin a को होल स्क्वायर है इक्वल्स टु माइनस 9। अब यहाँ यो माइनस र माइनस क्यान्सल आउट भयो। अब यो के फर्ममा गइराछ, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर, अनि यो 3 cos a होल स्क्वायर भने 9 cos स्क्वायर a हो, 3 2 जा 6, 5 जा 30, cos a टाइम्स sin a चाहिँ 30 sin a cos a, केही पनि चेन्ज भएको छैन, यहाँनिर 5 sin a होल स्क्वायर भने 25 sin स्क्वायर a हो, माथिको टर्म केही पनि चेन्ज भएको छैन, सँगसँगै पर्फेक्ट स्क्वायर फर्ममा पनि गइसक्यो। यो चाहिँ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर हो, a माइनस b को होल स्क्वायर, अनि यो माइनस र माइनस चाहिँ गायब गरिदिसकेको छ, अनि a माइनस b को होल स्क्वायर भने 3 cos a माइनस 5 sin a को होल स्क्वायर इक्वल्स टु 9। त्यसो भए 3 cos a माइनस 5 sin a इक्वल्स टु प्लस माइनस 3, यहाँ प्लस माइनस स्क्वायर रुट 9 आउँछ के रे, प्लस माइनस 3 हुन्छ। यो प्रोसेसले यस्तो टाइपका सबै क्वेशन्सहरु प्रुभ हुन्छन्। ल क्वेशन नंबर 8, if cosec theta minus cot theta equals to 2/3 then find the value of the following भन्छ, cosec theta plus cot theta, cosec theta, cot theta and cos theta को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। हामीलाई गिभन छ cosec theta minus cot theta equals to 2/3। अब हामीसँग एउटा आइडेन्टिटी छ cosec स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा इक्वल्स टु 1, यो a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ है, a प्लस b, a माइनस b इक्वल्स टु 1, अनि माइनस को भ्यालु दिया छ हामीलाई cosec स्क्वायर थीटा माइनस cot थीटा को भ्यालु चाहिँ 2/3, मैले 2/3 राख्दिए, प्लस वाला टर्म चाहिँ एज इट इज इक्वल्स टु 1। अब यहाँनिर क्रस मल्टिप्लिकेसन भयो भने 3 चाहिँ 1 सँग टाइम्स हुन्छ, 2 डिवाइड हुन्छ 3/2, कसको भ्यालु cosec स्क्वायर थीटा प्लस cot थीटा को भ्यालु, आई नम्बरको एन्सर यही हो। मैले चाहिँ गिभन कन्डिसनलाई इक्वेसन 1 भनेको थिएँ, यसलाई इक्वेसन 2 भने। यसमा चाहिँ इक्वेसन र आइडेन्टिटी केही फरक छ है, जस्तो sin थीटा इक्वल्स टु यदि 1/2 लेखे भने यो चाहिँ थीटाका केही भ्यालुमा मात्रै 1/2 हुन्छ है, थीटाका केही भ्यालुमा मात्रै यो sin थीटा इक्वल्स टु 1/2 हुन्छ, यस्तो चाहिँ इक्वेसन हुन्छ। तर sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल्स टु 1 छ नि,
यो त थीटाका हरेक भ्यालुमा 1 हुन्छ। थीटाका हरेक भ्यालु यहाँनिर 5 लगे पनि 10 लगे पनि 20 लगे पनि मतलब थीटाका हरेक भ्यालुमा चाहिँ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा 1 हुन्छ। यो चाहिँ आइडेन्टिटी हो। त्यस्तै यदि x + 4 = 10 लेख्नुभयो भने यो चाहिँ इक्वेसन हो, किनभने यहाँ x को एउटा भ्यालुमा यो सेटिस्फाई हुन्छ। तर यदि x + y को होल स्क्वायर = x² + 2xy + y² लेख्नुभयो भने यो चाहिँ आइडेन्टिटी हो। x का हरेक भ्यालुमा यो चाहिँ सेटिस्फाई हुन्छ। यहाँ ट्रिगोनोमेट्रीमा पनि ठ्याक्कै त्यही हुन्छ। यदि थीटाका हरेक भ्यालुमा त्यो चाहिँ सेटिस्फाई हुन्छ भने त्यो आइडेन्टिटी हो, र थीटाका केही भ्यालुमा मात्रै त्यो चाहिँ सेटिस्फाई हुन्छ भने त्यो चाहिँ इक्वेसन हो। यहाँनिर sin थीटा = 1/2 लगाएको थिएँ नि, यहाँ थीटाका हरेक भ्यालुमा 1/2 हुँदैन। तर यहाँ चाहिँ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा = 1 लगाएको थिएँ। यहाँ थीटाको जुन कुनै भ्यालु राख्नुस् न, यसको रिजल्ट जहिले पनि 1 आउँछ। यो चाहिँ आइडेन्टिटी हो। जस्तो sin थीटा = 1/cosec थीटा भन्छौं नि, यो पनि आइडेन्टिटी हो, किनभने x का हरेक भ्यालुमा यो रिलेसन सेटिस्फाई हुन्छ। यो कुरा ख्याल गर्ने। मैले यसलाई इक्वेसन फर्स्ट भनेको थिएँ, यसलाई इक्वेसन सेकेन्ड भने। अनि यिनी दुईटा इक्वेसनलाई यदि एडिङ गरियो भने -cot थीटा प्लस cot थीटा चाहिँ गायब हुन्छ। cosec थीटा प्लस cosec थीटा इज 2 cosec थीटा = 2/3 प्लस 3/2। यहाँनिर 2 cosec थीटा = यहाँनिर एडिसन अफ फ्र्याक्सन गर्छ 3 र 2 को एलसियम 6। 6 डिभाइड बाइ 3 गर्यो भने कोसेन्ट 2 आउँछ, 2 2 जा 4 प्लस त्यस्तै 6 लाई फेरि 2 ले डिभाइड गर्यो भने कोसेन्ट चाहिँ 2 3 जा 6, कोसेन्ट 3 आउँछ। 3 टाइम्स 3 चाहिँ 9, 9 प्लस 4 13 डिभाइड बाइ यो 2 यहाँ टाइम्स हुन जान्छ, यहाँ टाइम्समा छ, डिभाइडमा जान्छ, 6 2 जा 12 हुन्छ। त्यसो भए cosec थीटाको भ्यालु चाहिँ 13/12 आयो। मैले cosec थीटाको भ्यालु इक्वेसन सेकेन्डमा राखिदिएँ भने यहाँबाट cot थीटाको भ्यालु आउँछ। cosec थीटा इज 13/12, 13/12 प्लस cot थीटा = 3/2, cot थीटा = 3/2 माइनस 13/12। त्यस्तै 2 र 12 को एलसियम 12, 12 लाई 2 ले डिभाइड गर्यो भने कोसेन्ट 6, 6 3 जा 18 माइनस 12 लाई 12 ले डिभाइड गर्यो भने कोसेन्ट 1, 1 टाइम्स 13 13, 18 माइनस 13 इज 5 डिभाइड बाइ 12। दिस इज द भ्यालु अफ cot थीटा है। यो चाहिँ थर्ड को एन्सर। अब त्यस्तै हामीलाई cos थीटाको भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। cos थीटा = cot थीटा/cosec थीटा। cot थीटाको भ्यालु रिप्लेस गरियो, cosec थीटाको भ्यालु रिप्लेस गरियो, ल अफ रेसिप्रोकल लगाउँदा 5/13 आउँछ। यो चाहिँ cos थीटाको भ्यालु हो। अथवा यो cot थीटा = b/p हो के अरे, यहाँबाट पाइथागोरस थ्योरम लगाउने h को भ्यालु झिक्ने, त्यसरी cos थीटा झिके पनि हुन्छ है त। Question number 9. If tan square A = 1 + 2 tan square B, prove that cos square B = 2 cos square A. Given condition यस्तो छ, tan square A + 1 + 2 tan square B। हामी चाहिँ cos तिर जान्छौं है। अब tan र sec को त रिलेसन हुन्छ, sec पछि फेरि cos मा जान सजिलो हुन्छ है। tan square A is sec square A - 1 = 1 + 2 times tan square B is sec square B - 1, sec square A - 1 = 1 + 2 sec square B - 2 1 जा 2। यहाँनिर sec square A एज इट इज, -1 लाई उता लगे भने 1 + 1 2 + 2 sec square B - 2। अब यो +2 - 2 गायब, अनि sec square A = 2 sec square B। Now sec square A can be written as 1 divided by cos square A = 2 times sec square B can be written as 1 divided by cos square B. Then by cross multiplication, cos square B times 1 is cos square B, 2 times cos square A. This is our RHS. Question number 10. Cos square A minus sin square A = tan square B. Prove that tan square A = cos square B minus sin square B. कन्डिसन चाहिँ यस्तो दिएको छ, cos square A minus sin square A = tan square B। हामीले प्रुभ गर्नुपर्ने चाहिँ tan square A = समथिङ भनेर प्रुभ गर्नुपर्ने छ है। एंगल चाहिँ वरपर पार्नुपर्ने छ। के गर्छु भने यो cos square A लाई चाहिँ 1 - sin square A लेख्छु, माइनस sin square A एज इट इज, यो पनि एज इट इज। त्यस्तै अनि 1 - sin square A - sin square A चाहिँ -2 sin square A हुन्छ। 1 - 2 sin square A = tan square B। त्यसपछि 1 - tan square B = 2 sin square A। यो -2 sin square A लाई चाहिँ राइट ह्यान्ड साइडमा लगे, यसलाई इक्वेसन फर्स्ट भनिदिए है त। त्यस्तै अब के गर्छौं भने यो sin square A लाई चेन्ज गर्छौं। अघि cos square A लाई चेन्ज गरेका थियौं, अब चाहिँ sin square A लाई चेन्ज गर्छौं।
अब फेरि कन्डिसन cos स्क्वायर a माइनस sin स्क्वायर a इक्वल्स टु tan स्क्वायर b। अघि चाहिँ के गरियो भने cos स्क्वायर a लाई चेन्ज गरियो, अब चाहिँ sin स्क्वायर a लाई चेन्ज गर्छु म यहाँ। cos स्क्वायर a माइनस sin स्क्वायर a इन टर्म्स अफ cos स्क्वायर a इज 1 माइनस cos स्क्वायर a, दिस इज इक्वल्स टु tan स्क्वायर b। अनि cos स्क्वायर a एज इट इज माइनस 1 माइनस माइनस प्लस cos स्क्वायर a इक्वल्स टु tan स्क्वायर b। अब यहाँनिर चाहिँ cos स्क्वायर a प्लस cos स्क्वायर a चाहिँ 2 cos स्क्वायर a इक्वल्स टु tan स्क्वायर b प्लस 1, यो माइनस 1 राइट ह्यान्ड साइडमा गयो। अनि मैले यसरी उल्टाइदिन्छु, tan स्क्वायर b प्लस 1 इक्वल्स टु 2 cos स्क्वायर a, यसलाई इक्वेसन सेकेन्ड भनेर लेखिदिएको छ। अब के गर्छौं भने इक्वेसन 1 लाई 2 ले डिभाइड गर्छौं, किनभने यहाँ चाहिँ यो 2 sin स्क्वायर a डिभाइड बाइ 2 cos स्क्वायर a भएपछि tan स्क्वायर a आउँछ। हामीलाई यस्तै यस्तै टर्महरु ल्याउनु पर्ने छ। त्यसो भए इक्वेसन 1 लाई 2 ले डिभाइड गर्दिन्छौं। 2 sin स्क्वायर a डिभाइड बाइ 2 cos स्क्वायर a इक्वल्स टु 1 माइनस tan स्क्वायर b डिभाइड बाइ 1 प्लस tan स्क्वायर b। अब यो 2 2 गायब, sin स्क्वायर a अपन cos स्क्वायर a इज tan स्क्वायर a इक्वल्स टु यहाँनिर चाहिँ 1 माइनस tan स्क्वायर b छ नि, त्यसलाई चाहिँ sin स्क्वायर b अपन cos स्क्वायर b लेख्न सकिन्छ। अनि डिनोमिनेटरमा 1 प्लस tan स्क्वायर b छ त त्यसलाई चाहिँ sin स्क्वायर b अपन cos स्क्वायर b लेख्न सकिन्छ। अनि यहाँनिर सबट्र्याक्सन अफ रिएक्सन गर्छौं, के आउँछ cos स्क्वायर b माइनस sin स्क्वायर b अपन cos स्क्वायर b। अब यहाँ चाहिँ एडिसन अफ रिएक्सन गर्छौं, cos स्क्वायर b प्लस sin स्क्वायर b अपन cos स्क्वायर। अब यहाँनिर चाहिँ ल अफ रेसिप्रोकल लगायो भने cos स्क्वायर b र cos स्क्वायर b चाहिँ गायब हुन्छ, अनि sin स्क्वायर b प्लस cos स्क्वायर b चाहिँ 1 हुन्छ। यो टर्म डिभाइड बाइ 1 भने त cos स्क्वायर b माइनस sin स्क्वायर b नै हो। त्यसो भए tan स्क्वायर a इक्वल्स टु cos स्क्वायर b माइनस sin स्क्वायर b। प्रुभड। ल यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरुसँग शेयर गर्नु होला। र अबको नेक्स्ट भिडियोमा चाहिँ ट्रिगोनोमेट्रिक रेशियोज अफ स्ट्यान्डर्ड एंगल्स टपिक स्टार्ट गर्ने छौं। ओके, थ्यांक्स फर वाचिङ। सी यू इन नेक्स्ट भिडियो। बाइ बाइ।